हेलो नमस्ते गुड मर्निङ सबैजनालाई अहिले भर्खर उठ्यो झुल पनि लगाएको छ पछाडि यो त इम्पोर्टेन्ट अहिले गर्मीको सिजनमा झुल इम्पोर्टेन्ट हो मच्छरले ह्याप छानिदिन्छ हामीलाई अहिले बजेको छ बिहानको 7:30 सायद आज शनिबार हो त्यही भएर चाहिँ हामी नत्र कलेज जानुपर्छ भाइसँग आज चाहिँ भएन आज चाहिँ म घरमै छु अब जानु अब हल्का मुख सु धोएर फ्रेस भएर त्यसपछि नुहाइ धुवाई एकछिनमा निक्लिनुपर्छ कुनै ठाउँ काम छ जानुपर्छ अनि क्लिप हान्नलाई पनि जानुपर्छ अनि अहिले चाहिँ भाइहरूको फुटबल रहेछ आज यता हाडुजा हुन्छ एयरपोर्टमा हाम्रो त्यो हेर्न जान्छु एकछिनमा घरको अगाडि नै फुटबल भइरहेछ त्यही भएर अहिले चाहिँ रुममै छु त्यही त नि एकछिन फ्रेस भएर भेट्छु नि सबैजना वेलकम छ म फ्रेस भएर आइसकेको छु अब चाहिँ के अरे गेम हेर्नु जाने अब ड्रेस हिँडेको हो एकछिनमा नुहाउनु छ नुहाएर चेन्ज गर्छु एकछिन गेम हेर्नु आउँदैछु भाइको भर्खर उठ्यो नि त अगाडि गेम आउँदैछ हार हारबाट धडा अगाडि भाइहरूको गेम हुँदैछ आज शनिबार पनि हो नि त्यही भएर भाइको गेम हुँदैछ हामी जाँदैछौँ अब त्यहाँबाट तारबाट छिरेर जानेछौँ फेरि भित्र गेम हेर्न गेम हेरेर हल्का चिलाक्स हान्ने छ हामी फेरि पनि धेरै भयो नहेरेको एयरपोर्टभित्रको पहिला हामी खेलिन्थ्यो त्यहाँभित्र अब त्यही त घुस्नु पऱ्यो अब यहाँ दुरबाट घुस्नु पऱ्यो घुस्ने कसरी अब ए त्यति मोटो पनि छैन म पातलै छु बच्चाहरूको गेम आठ क्लाससम्मको भाइहरूको अरे गेम अच्छा आठ क्लासको भयो भने उमेरमा जति भयो नि भयो क्या तर आठ क्लास हुनु पऱ्यो ए सही छ म पनि आठ क्लासै हुँ हल्यो मन गरेर खेल्छु सायद च्याप्टेन रहेछ है च्याप्टेन क्या केटा सब छन् किन आज शनिबार हो सब टाइम गइसक्नु आएन घरको नजिक छ गेम हुनु लागेको भाइहरूको एक दिनको गेम हो त्यही भएर सबै नआन हामी पनि हेर्न आएछौँ हिँड्ने कति छन् चिल टाइम पास हुने अहिले त्यही भएर त्यही त हो नि अरू कुरा त्यस्तै हो बाँकी यस्तै हो एकछिन भेट्ने छ सबैजनालाई गाइस हामीले हल्का क्लिप हेऱ्यो पछाडि फुटबलको स्किलहरू भाइहरूको पछाडि देख्न सक्नुहुनेछ टिम टन्नै आइसक्यो अहिले छ टिम भइसक्यो क्या एक टिमबाट 500 हिँड्थ्यो अरे 108 छ टिम आइसक्यो भइगयो झिलेको 3000को जसले जित्यो त्यसलाई 3000 मजा छ भाइहरूलाई मजा अर्को ठाउँबाट छिर्नेछौँ हामी पानीको व्यवस्था पनि छैन त्यही एयरपोर्टभित्रको गेम यस्तै हो हामी छैन त्यस्तो थियो अहिले पनि त्यस्तै हो त्यो सानो चोट लिएर गएको थियो भाइ यत्री भेट्नुलाई दुरिन लगाएको आम्मा त्यही गाडी अरू कुरा त्यस्तै हो हामी जाँदैछ एकछिन त्यो बाबुहरूको के आएको अरे सिओई आएको अरे जापानको त्यही भएर बोलाहान जानु पऱ्यो एक लट फेरि गएर भेट्ने छ सबैजनालाई एकछिनमा फेरि पनि गाइज हामी आइसकेका छौँ यहाँ खोइ के छ आज कार्यक्रम टिकाहरूमा हामी सब हिँड्दैछौँ चट्ट पछाडि हेर्न सक्नुहुन्छ थाडुको खाइदियो के खाइदियो है थाडुको थाडुको दाती खाइदियो अरे यसले थाडु नआउनु भाइ चौधरी भन पहिला अब रिसमा जे पनि भनिन्छ पछाडि खोइ के कार्यक्रम छ हामी घुर्छौँ त्यहाँभित्र ठुलै आजको नेता ताली पनि बजाए खोइ के छ पछाडि कार्यक्रम हामी त अब भलिबल हेर्न जाँदैछौँ टिकापुर टिकापुर क्या हाडुजर पुरानो हाडुजरमा त्यही भएर हामीलाई चट्ट भलकमा देखा अरे झ्याप भयो भाइ चल्ले भाइ भइदिनु त भित्र जाउँ भाइ त्यही हो गाइस पछाडि खोइ कहाँ टाढा टाढाबाट आएर छ भाइ पनि टाढा टाढा चेक पनि पऱ्यो या त चेक पाइसक्यो खोइ कहाँ हौ यिनीहरू टाढा टाढाबाट आएर छ भिआइपी ऊ ग्लोबल को त भिखारी आइपी हो
सबभन्दा कस्तो भन्दाखेरि चारैतिर घुमेर अनि वाक हो क्या वाक पनि हान्दै अनि ब्लग हान्दै घुमिरहेको छु अहिले अरूसँग जाने अहिले छैन मसँग पार्क सार्क पनि गएको छैन उहाँ पार्क सार्क पनि जानु होला पार्क गएको छैन चिसो पनि गएको छैन त्यहाँ पनि जानु छ जाउँला बजेट नभएर होइन बजेट नभएर अब चट्ट जानु पर्ला एकदिन पुरानो रहेछ पहिलाको पुरानो होइन पुरा एरिया पुरानो हो भूत बङ्गला शिव ब्लक भूत बङ्गला लास्ट पुरानो यस्तो पुरा नाम नयाँ केही छैन यहाँ सब पुराना घर हुनु
नया कैसे ना सिल्वर में कौशल कौशल ठंग ब्लॉक ओ सुन नया ना मैं तो पुराना हूँ मैं मनी पुराना हूँ बस एक ही फर्क होगे बोला साना से मतलब ठुला भी सके जितनी कहीं छोड़ा मगर अलग अलग आंधे शुरुआत हो शुरुआत में अलग अलग आंधे इन्हें पता फिर अल चाहिँ आउँछ बोल्न सिकेको छु मैले स्टार्टिङ त झन् बोल्न नै आउँथेन भिडियो बनाउन आउँथेन खोइ यति फरक हो कि थम्नेल हालिराखेन थम्नेल हाल्न नआएर एउटा थम्नेल हालिराखेन अनि अर्को कुरा चाहिँ भिडियो एडिट गराएन मैले भिडियो एडिट गर्न पनि आउँदैन भिडियो जे हो त्यही रियल हाल्छु म एडिट गर्दैन त थम्नेल चाहिँ हाल्छु म सिकेर सिक्नु पर्ने छ मेरो भाइको मेरो थुक्कै टाइम स्याम भयो अहिले नि आएर हल्का चपाउनु पनि हुनु पऱ्यो नसा पनि हुनु पऱ्यो नि त हल्का जिन्दगीमा के भाइ के लाग्यो के फल लाग्छ त भित्र भक्कु भक्कु लाग्यो छ भक्कु लाग्यो छ भक्कु खायो भने त बाहिर भयो त उफ्रेर पनि खाइन्थ्यो भित्र छ भित्रको कामलाई केही छैन अर्काको भित्र जानु न नेपाल टेलिकम टिकापुर नमस्ते नमस्ते टेलिकम होइन होस्टेल बिरेन होस्टेल बिरेन होस्टेल भित्र भाइ बहिनी भाइहरू बहिनी नै भाइहरू घुमघाम हामी फेरि पुगिसकेका छौँ बिरेन ग्राउन्ड पुग्न थालिसकेका छौँ पुगेको पनि छैनौँ पुग्न थालेका छौँ त्यही त हो नि आ शनिबार कोही छैनन् आज सबै कपडा धोएन छुट्टी खासै छैनन् मान्छेहरू शनिबार भएर यो पानी बिरेन्द्रको कहिले सकिँदैन यो नदी पानी फेका फेको पानी फेका फेको अहिले चाहिँ बिरेन्द्रनगर बुझिसकेको छ हामी फाइनली फाइनली ऊ त्यहाँ हाम्रो भाइहरू हाम्रो वेटिङमा बसे जस्तो लाग्छ तैँले पनि होइन यहाँ चाहिँ कस्तो हुँदाखेरि ढिलो गराउनु हल्का चिल जस्तो लाग्छ क्या ठ्याक्क साँझ पनि हुन्छ अनि शीतल पनि हुन्छ अनि चिल जस्तो पनि लाग्छ हुनु त हाम्रो घर लास्ट टाढा छ त्यहाँदेखि आउनुपर्छ यहाँ र पनि हामी आएका छौँ सुन्न बुलो भन्दाखेरि घुम्दै घुम्दै बजारसम्म हामी आइहाल्छौँ त्यसपछि यहाँसम्म आउनु छ यहाँको हाजिरा लाउनै पऱ्यो हामीले फेरि रेगुलर कस्टमर हामी यहाँका हिँड्ने होला त्यही भएर त्यही त नि फेरि आज पनि भाइहरू भेटिसकेको छैन यहाँ बिनर होस्टेलका त्यही त हो नि अरू कुरा त्यस्तै हो भाइ बहिनी पनि यस्तै हो गाह्रो छ गाह्रो छ ऊ रोनाल्डो सुदियो ठिकै छ र फेरि कुसुमहरू पुरानो सु कुकुराको गु घर त भाइ खोइ घर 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 गर न भयो इज्जत छैन के छ खोइ त आज केटाहरू कोही छैन के छ तिमीलाई काट्यो न सुनमा पाइन्छ भित्र तिमीलाई काट्यौ आफै काट्यो भने आफ्नो मनले गर्मी छ मैले पनि काटेको छु स्वाइक गरेँ भाइको मजबुरी आयो भने थाहा छैन अझै होस्टेल बस्नेले काट्ने भयो के भन्नु गाह्रो छ अरू कुरा त्यस्तै हो एकछिन भेट्ने छ सबैजनालाई फेरि पनि कच्चा बदम खाएर गाइस फेरि हामी यसको बिरेन्द्र गराउँ भाइहरूसँग आउँदै पनि भइसक्यो यता भाइहरू पनि छन् यता पनि भाइहरू छन् के भाइर गर्नु आफै भाइरल छैन भाइ यार ए बिरेन्द्र होस्टेलमा बस्छन् भाइहरू आफ्नो लोकल केटाहरू हो मजबुरी खायो दस क्लासमा त्यस्तै हुनुपर्छ सबैजनाले कति महिना छ अब तिमीहरूको एक्जाम आउनु एक महिना होइन एक महिनासम्म मजबुरी आयो त्यसपछि बापका आपका राजेवाला एक महिनामा अनि यो टोइलेट के अस्ति गेम भयो देखि अलिक सक्का होइन गेम पैसा टोइलेट पनि सक्का रहेछ बिरेन्द्र गराउनु मलाई ठन्डा फिल हुन्छ चिसो फिल म सधैँ आउँछु म
दिनभरि घुमेर साँझ एक एक ट्रिप यहाँ हान्छ बिरेन गराउन किनभने हल्का मजा आउँछ पहिलादेखि हो जुन देखिन्छ जुन जुन पनि देखिन्छ हल्का हल्का जुन पनि आइसकेका छन् जुन आइसकेका छन् आकाशमा जुनमामा बस जुन भन्ने चिज केटी म मेरो लाइफमा आउनु पाए कति खुसी हुन्थेँ म लाइफ सिङ्गल छ यहाँ जुनेली रातमा दायाँ बायाँ हातमा हरामी हो जिन्दगी यस्तो छ एकछिन भेट्ने सबैजनालाई फेरि पनि एकछिन हल्का शौचालय पुगिसक्यो हेलो भाइ नमस्ते फेरि पनि सबैजनालाई वेलकम छ फेरि दाजुभाइ अँधेरी रातमा फेरि त्यही बाटो त्यही बाटो फेरि हाम्रो 18 नम्बरको बाटो घरको हाम्रो उतै छ अगाडि लाइट जल्दा जुन जस्तो ना ना त्यहाँ चाहिँ घर हो यो भाइको घर चाहिँ यता हो मेरो घर चाहिँ यता हो हामी फेरि अब त्यही त डेली ब्लग हो डेली ब्लग हान्नैपर्छ किनभने अब ब्लगर युट्युबर भन्नु छ भने डेली हाल्नै पर्ने रहेछ जति कालो भयो भने जस्तो जस्तो भयो भने हान्नु नै हाल्छौँ हामी डेली ब्लग हान्ने टाइममा म हुनै पऱ्यो दा होइन भाइ त हुनै पऱ्यो प्लस अब डेली हान्यो भने राम्रो पनि हो किनभने डेली ब्लग हान्नै पर्छ किनभने सबै कतिजना मान्छेहरू हुनुहुन्छ जो हेरिराख्नु भएको छ थ्याङ्क यू सो मच सबैजनालाई जतिजनाले मलाई सब्सक्राइब गर्नुभएको छ अनि सेयर पनि गरिदिनु होला प्लिज सबैजनाले लाइक सेयर सब्सक्राइब सबैजनाले गरिदिनु होला हजुरहरूले सपोर्ट गऱ्यो भने मात्र म अगाडि बढ्ने हो त्यही भएर नै हो हजुरहरूको कारणले म अगाडि बढेँ हो बढिरहेछु बढा त के हो बढिरहेछु कहाँ छ हौ बाटो बढिरहेछु अहिले चाहिँ हामी घर गइरहेछौँ अरू कुरा त त्यस्तै हो रात परिहाल्छ आउँदा आउँदै त्यही भएर म दाजुभाइ हामीसँगै छिटो आइन अँधेर भइहाल्छ आउँदा आउँदै एकदम ठोस्से पुलमा बस्दिनँ हामी त घर ठोस्से पुलमा बसिरहेछौँ ठोस्से पुलमा चाहिँ अब पहिला चाहिँ काठको थियो यो चाहिँ हाम्रो पहिला काठको पुल थियो अहिले चाहिँ अब जस्तै मान्छे बढे बजेटहरू आयो रोड बन्यो त्यो विषयमा चाहिँ अहिले पक्की भएर ठोस्से पुल नै थियो त्यो कुकुर थाक त थाक दिनभरि घुमेछौँ हामी दिनभरि घुमेछौँ त्यति लामो कस्तो भन्दाखेरि लामो ब्लग हान्यो भने कसैले हेर्दैन भनेर अब 15 मिनट जति 18 मिनट 15 मिनट 10 मिनटको मात्र हालिरहेको छ अहिले स्टार्टिङ अहिले अब जस्तो धेरै मान्छे भयो भने अनि धेरै मान्छेको डिमान्ड आयो भने चाहिँ लामै हाल्छौँ हामी अहिले चाहिँ अब त्यति खासै मान्छेले इन्ट्रेस्ट राख्दैन नि त लामो लामो भिडियोमा त्यही भएर सानो सानो क्लिपहरू हालिरहेछौँ हामी सानो मतलब अँ त्यही सानै भनौँ सानो सानो क्लिप हानिरहेछौँ हामीहरू अहिले मिहिनेत गरिरहेछौँ म पनि अनि मेरो भाइ पनि म गरिरहेको छु मसँगै अब बिचरा जत्रो काम भयो भने मसँगै हिँडिरहेको छ दिनभरि अब त्यही हो बिहान खाना खाऊ निस्क्यौ एक एक ठाउँ जाऊ ब्लग हान भोलिदेखि चाहिँ फेरि भलिबल गेम चालु रहेछ टिकाउरमा अनि त्यही भएर अब भोलि चाहिँ हल्का भलिबलको गेम पनि हाल्नु पऱ्यो हल्का क्लिप हाल्नै पऱ्यो आफ्नो ठाउँको आज पनि पुगेथ्यौँ आज त पुग्यौँ हामी तर त्यति खासै चाहिँ आज थोरै क्लिपहरू तर आज चाहिँ आफ्नै मतलब आज त खालि ट्रेनिङ गेम थियो भोलिदेखि चाहिँ 2 लाखको गेम छ अरे अनि अब भोलिदेखि त्यहाँ पनि गइन्छ दिउँसोतिर हल्का भोलि त छायामा गएर बसिन्छ यताउता गएर पनि घुम भिडियो त बनाउनु चाहिँ मलाई रेगुलर हो यो आफ्नो यो आफ्नो ऊ एउटा काम हो अनि काम भन्दा नि अब आफ्नो नाम बनाउनु छ भने काम गर्नैपर्छ चाहे जति पनि पानी परोस् या घाम लागोस् या चिसो होस् बनाउनु छ अहिले स्टार्टिङ हो सुरुवात गरेर आएको छु सुरुवातमा सबैले साथ दिनुभएको छ त्यसको लागि थ्याङ्क यू सो मच अरू कुरा त त्यस्तै हो के भन्नु गाइज सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू सो मच गुड नाइट मलाई एकैछिन शीतल देऊ म भोको बाघ मलाई चित्तल देऊ सुन सोची मैले माया गरेँ तर भित्रबाट तिमी पित्तल थियौ मेरो